नेपालले बाह्य लगानीका निम्ति केही क्षेत्रहरूलाई निषेधित गरेको छ यो अहिले कुनै व्यक्ति विशेषलाई संस्था विशेषलाई लक्षित गरेर होइन खास गरेर सञ्चार क्षेत्रमा टेलिभिजनदेखि लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ दोस्रो नेपालमा लगानीका निम्ति हाम्रा निश्चित माध्यमहरू छन् त्यसका लागि उद्योग विभाग अन्तर्गत वन स्टप सर्भिस छ त्यसका निम्ति इन्भेस्टमेन्ट बोर्ड छ बाह्य लगानीलाई के के सुविधाहरू दिने नदिने भन्ने कुरा चाहिँ हाम्रा निश्चित नियमहरू छन् कुनै एकजना व्यक्तिले सस्तो लोकप्रियताका लागि म तपाईँलाई यो यो कुराहरू सुविधा दिन्छु भन्दैमा ती कुराहरू भइहाल्छन् जस्तो लाग्दैन किनभने ती कानुन सम्मत हुनु जरुरी हुन्छ नेपालमा विदेशी लगानी आउने कुरा राम्रो हो तर लगानी कानुन सम्मत हुनुपर्छ विधिसम्मत हुनुपर्छ पारदर्शी हुनुपर्छ त्यसो भएर पारदर्शी विधि सम्मत र नेपालको प्राथमिकताको क्षेत्रमा आउने लगानीलाई हामी स्वागत गर्छौँ तर कानुन विपरीत र नेपालको राष्ट्रिय हित भन्दा फरक ढङ्गले त्यसरी लगानी आउने कुरा चाहिँ हुँदैन त्यसको बारेमा सबै डिटेल आइसकेपछि हामी छलफल गर्छौँ जहाँसम्म नेपालको सञ्चार क्षेत्र हो सञ्चार माध्यमहरूमा बाह्य लगानी चाहिँ निषेध गरिएको बेहोरा म यहाँलाई जानकारी गराउँछु